विसर्जन उन्मुख राष्ट्रलाई अब तपाईको मङ्सिर 4 गतेको तथाकथित संघीय निर्वाचनबाट मोहर लाग्दैछ। अलिकति नराम्रो लाग्ला तर वास्तविकता त्यही हो। तपाईहरु जस्ता देशभक्त मिडिया र 2-4 जना कुना काप्चामा बसेका देशभक्त नेपालीहरुलाई एकदमै अनौठो लागिरा होला, मलाई त लागिरा छैन। असोज 3 नेपालको इतिहासमा कालो पोतिएको दिन, नेपालीपना मासिएको दिन, त्यो संविधान भनेको बाइबलीय संविधान हो। नेपाली नागरिक हुनको लागि तपाईले दलको सदस्यता लिनै पर्छ, नभए त नेपाली नागरिकता भन्दा बढी भ्यालु यहाँ पार्टीको सदस्यताको छ। पार्टीको सदस्य हुनुहुन्छ, कुनै पनि दलको सदस्य हुनुहुन्छ, तपाई नेपाली नागरिक होइन भने तपाई नेपाली नागरिक नै हुनुहुन्न। जनता भनेकै यहाँको तपाईको पार्टीको कार्यकर्ता। चोलेन्द्र शमशेर जबरा आफ्नो निवासबाट बाहिर निस्किन नपाउनु, बिहानै कोठामै थुनिनु, यही हो अग्रगमन, यही हो लोकतन्त्र, यही हो अधिकार। यसैका लागि हजारौं नेपालीलाई तिमीहरूले बलि चढाएका थियौ त, देशलाई 500 वर्ष पछाडि धकेलियौ त। तपाई जतिसुकै कराउनुस्, कानमा तेल हारेर सुत्या हुन्छन्, तपाईको सामाजिक सञ्जालमा लाइक कमेन्ट भ्यू आउने मात्रै हो। यहाँ त नागरिक छँदै छैन। मैले अघि नै भने अब पार्टीका झोले कार्यकर्ताहरू भइसकेको देशमा नागरिक विहीन देश हो नि त यो, नागरिक विहीन देश हो नि त। नागरिक विहीन देशमा भनेर साध्य नै छैन। र अब यो दलपतिहरूले केही गर्देला, फनानो नेताले केही गर्देला, सन्तोष निरौलाले केही गर्देला, डाक्टर मनोज झाले केही गर्देला भनेर बसिराख्दाखेरिको परिणाम के हो भने हामी हेरिरहेछौँ। जुन देशमा शासकहरूले न्यायालयलाई थुनिदिन्छ, प्रधान न्यायाधीशलाई दिन दहाडै बिना कुनै प्रमाणले तपाईको ढोकामा तालचा लगाइदिन्छ, तपाईले गर्नै दिँदैन, हातखुट्टै काट्दिन्छ। अब हेर्नु भएन, टुकुचा खोज्न गएका थिए, पाटनले लगाइदियो रोक, लाई भोट दिएर जनताले पठाए पनि तपाईँ अब भोलिको दिनमा बदनामी बालेनको हुन्छ हैन। बालेनलाई त जितायो हामीले, बालेनले केही गरेन, बेवकुफहरू, बालेनलाई गर्न दिए पो गर्ने त हो। त्यसै कारणले मैले के भने यहाँ शान्तिपूर्ण विद्रोहको विकल्प रहेन। तपाईँ जोसुकैले जिताएर पठाउनुस्, जतिसुकै राम्रो मान्छेलाई जिताएर पठाउनुस्, किनभने 100 वटा भ्रष्टमा, 100 वटा कुपात्रमा, 100 वटा कुलङ्गारमा एउटा सुपात्र पठाएर तपाईँ गर्ने चाहिँ के हो, नाप्ने चाहिँ के हो? अनि आफै बोक्सी भएर भूत पनि लगाउने, आफै धामी भएर झारफुक पनि गर्ने। एक दिन पहिला, त्यही राति 12 घण्टा पहिला तपाईको चोलेन्द्र राई तिमी एकदम ठिक छौ भनेर चिठी दिने, प्रमाणित गर्ने, अनि भोलिपल्ट बिहानै घर थुन्ने। अहिलेको यो कम्फर्टेबलवादी परमादेशीलाई कसले अधिकार दियो? संविधानको कुन धारामा लेखिएको छ नागरिक थुन्ने भनेर? बिना कसुर, बिना चिठी पुर्जी नदिकन, कुनै आरोप नै नलगाइकन माथिको आदेशमा। यो माथि भनेको के हो? यो कुन माथि हो? कहाँबाट आयो? माथि भनेको के हो? सेटेलाइटबाट आएको हो? बालेनलाई सत्तो श्राप गरेको संसददेखि लिएर सडकमा यी दलपति गुण्डाहरूको सरदारहरूले, यो गुण्डै हो नि त, गुण्डैहरू हुन् नि त। राज्य सत्तामा हालिमुहाली गरेर बसेका गुण्डाका नाइकेहरूले के भनिरहेछ हेर्नुहोस्। अब यही अन्तर्वार्तालाई को न्यु लगाएर मलाई आएर यही ठोक्दियो भने बढीमा बढी सामाजिक सञ्जालमा रिप लेख्दैला कसैले, हार्दिक श्रद्धाञ्जली 2-4 जना लेख्दा त्योभन्दा बढी केही हुने होइन। यहाँ हुने भनेको त्यही हो। मनोज झालाई मार्दियो भने कसैले केही गाउँछ, कसैले केही बोल्छ, बोल्दैन। सन्तोष निरौला यत्रो मिडिया चलाएर बसेको मान्छे छ, अब उसलाई ठोक्दियो भने तपाईँले भन्दा एउटा पत्रकार मर्यो भनेर भनिदिन्छ। अब देशको अवस्था यही हो, वास्तविकता यही हो, बुझ्नुपर्ने कुरा यही हो। एउटा पाटो, यदि चोलेन्द्र शमशेर जबरा भ्रष्टै हो, नैतिक पतनै हो, एकदमै सबभन्दा खराब व्यक्ति हो, देशैका महाभियोग लाग्नु भनेको त त्यही हो, देशको सबभन्दा निकृष्ट व्यक्ति थिए भने 8 महिनादेखि के गरेर बसेको? यो 7-8 महिना के गरी जुम्रा कन्याएर बस्या हो तिनीहरू? यो देशका गुटपतिहरूलाई कसैले मन नपराउँदैमा आफ्ना चेलाचापाटी प्रयोग गरेर त्यसलाई सडकमा तछारमछार गर्ने। त्यही देख्यो नि त, हिजो देखे, त्यही देखे होइन? कसैलाई पनि थुनिदिने, कसैलाई पनि मारिदिने, कसैको पनि इज्जत प्रतिष्ठा समाप्त गरिदिने, त्यही देख्यो। चोलेन्द्र भ्रष्टै हो, मानव 1 मिनट चोलेन्द्र भ्रष्टै हो, एकदम डुम्ती गनाएका व्यक्ति हुन्। म त चोलेन्द्र राम्रो हो भनेर कहिले पनि भनेको छैन। चोलेन्द्रलाई सुनपानी छर्किने काम यिनीहरूले नै गरे हुन्, मैले अघि नै पनि भने। अब भनौँ
अब देशै सकिसकेको अवस्थामा नेपालै छैन। अब नेपाल कहाँ छ? कागजको खोस्टामा 2-4 जना नेपाल लेख्दैमा वा कागजको खोस्टामा म नेपाली हुँ भन्दैमा आफूले आफ्नो आत्मरति वा आत्मसन्तुष्टिको लागि मात्रै भइरहेछ यहाँ। बुझ्नु भएन? यहाँ 2-4 जना जनता छन् र त्यही 2-4 जना शासक छन्। विसर्जन उन्मुख राष्ट्रलाई अब तपाईको मङ्सिर 4 गतेको तथाकथित संघीय निर्वाचनबाट मोहर लाग्दैछ। अलिकति नराम्रो लाग्ला तर वास्तविकता त्यही हो। तपाईहरु जस्ता देशभक्त मिडिया र 2-4 जना कुना काप्चामा बसेका देशभक्त नेपालीहरूलाई एकदमै अनौठो लागिरा होला। मलाई त लागिरा छैन। आफूलाई नेपाली भनेर गर्व गर्ने यो दासहरूलाई के भन कतिसम्म अधिकार दियो भने तिम्रो अधिकार भनेको के हो भने तिमी पार्टीको सदस्यता ल्याऊ र भोट खसाऊ। त्यो भन्दा बढी चुक्क बोल्न पाउँदैनौ, केही गर्न पाउँदैनौ। दर्शक नमस्कार। आज हामीसँग हुन्छ राष्ट्रिय बचाउ अभियानका संयोजक डाक्टर मनोज झा। स्वागत छ तपाईँको। धन्यवाद। राष्ट्र बचाउ अभियानबाट सुरु गरौँ। त्यो सँगसँगै आज संविधान दिवस कसरी जोड्न सकिन्छ यहीँबाट सुरु गरौँ न, दुईटाको कम्पेयर। एकदमै धन्यवाद सन्तोष सर। सबभन्दा पहिला त आज असोज 3 नेपालको इतिहासमा कालो पोतिएको दिन, नेपालीपना मासिएको दिन, नेपालको धर्म संस्कृति परम्परा इतिहास राष्ट्रिय एकता भाइचारा सौहार्दता लगायतका विषयवस्तुहरूलाई निमिट्यान पार्नको लागि देशी तथा विदेशी शक्तिहरूको एउटा दूरगामी षड्यन्त्र सफल भएको दिन र त्यसमा नेपाली जनताले नेपालका स्वघोषित ठेकेदारहरूलाई मौनम सहमति लक्षणम भनिन्छ नि, त्यो दिएको दिन र यसलाई सारांशमा भन्दाखेरि यो एउटा जबसम्म यो सृष्टि रहिरहन्छ, नेपाल भन्ने देश रहिरहन्छ, तबसम्म एकदमै यसलाई ठ्याक्कै भन्नु पर्दाखेरि मैले शब्द नै भेटाइरहेको छैन, ठ्याक्कै उपयुक्त शब्द नै भेटाइरहेको छैन यति भन्दै गर्दा। त्यो हिसाबले युगौं युगसम्म नेपाली जनतालाई यो नेपाल मातृभूमिले प्रश्न गरिराख्ने दिनको रूपमा सम्झिनेछन्। र सँगसँगै म के भन्न चाहन्छु भने सम्पूर्ण यो एकता टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण देशभक्त आम मुक्तिगामी नेपाली जनताहरूलाई म फेरि प्रत्येक वर्ष म भन्ने गरेको छु आजको दिनमा स्व आत्मसमीक्षा सहित भूल सुधार गरेनौं भने यो हाम्रो इतिहासमा जुन कालो पोतिएको छ यसले हामीलाई सधैँ घुचिरहनेछ र हामीलाई प्रश्न सोधिराख्नेछ। त्यस कारणले पनि मैले टुङ्ग्याएँ। अब यसलाई जतिसुकै भन्दा पनि त्यही कुरा हो। त्यस कारणले हामी नेपालीहरू यो कालो दिनलाई, यो एउटा एकदमै इतिहास नै मेटिएको दिनलाई सुधार्नको लागि हामीले फेरि पनि विचार गर्नै पर्ने हुन्छ, विचार पुर्याउनै पर्ने हुन्छ र त्यो अनुसार सोच्नै पर्ने हुन्छ भनेर म भन्न चाहन्छु। हुन त धेरै प्रयोग भन्ने हो। 90-95% जनताको मत र स्वीकारोक्ति सहित संविधान बनेको भनिन्छ आजको दिनलाई। हजुरले त पटक पटक भनिरहनु भएको छ कालो दिन भनेर। राष्ट्रिय बचाउ अभियानको अध्यक्ष पनि हुन्छ। साँच्चै नै त्यो 90% जनता चाहिँ कहाँका थिए त? एकदमै धन्यवाद। 90% जनता होइन, तपाईँ पनि एउटा एकदमै पढे लेखेको, एउटा शिक्षित र एउटा मिडियामा सञ्चार जगतमा स्थापित भइसकेको व्यक्ति र नाम हो तपाईँ। र यो एकता टेलिभिजन पनि स्थापित भइसकेको छ। धेरै देशभक्तहरूले, देश विदेशमा रहेका नेपालीहरूले मन पराउने टेलिभिजन हो यो। तपाईको माध्यमले र तपाईलाई पनि र सबै आम देशभक्तहरूलाई म के भन्न चाहन्छु भने
र वास्तविकता पनि त्यही हो। यो 90% या 85% जुन भन्ने गरिन्छ तथाकथित रूपमा, त्यो वास्तविक रूपमा भन्ने हो भने 90% जनताले होइन कि यहाँ त के भयो भने केही भुडे टाकुरेहरूले यहाँ जनता भन्दाखेरि यो भुडे टाकुरेहरू बुझिन्छ कि। अब नेपालमा के एउटा प्रचलन बसालियो भने 30-32 वर्षदेखि के प्रचलन बसालियो भने यो भुडे टाकुरेहरूले गरेका गतिविधिहरूलाई जनताले गरेको भनेर देखाइन्छ। तर वास्तविक रूपमा भन्ने हो भने यो 90-85 वा 5 नभनेर यो वास्तविक रूपमा यदि म्याथका, म एउटा साइन्सको विद्यार्थी, विज्ञानको विद्यार्थी भएको कारणले र अर्को कुरा म एउटा राजनीतिक सेवामा, समाज सेवामा लामो समयदेखि भनौँ न 12 वर्षको उमेरदेखि लागेको कारणले र विभिन्न यो आफ्नो अनुभवले मैले के देख्दैछु भने मलाई अहिले पनि स्मरण छ, यो संविधान जारी हुँदै गर्दाखेरि म अलिकति ब्याकमा गएँ। त्यो यो संविधान जारी गर्ने सिलसिलामा जति बेला यो 30 दलीय गठबन्धन यो पुष्पकमल दाहालजीले को नेतृत्वमा यो 30-32 दलीय गठबन्धन बनेर एउटा नौटङ्कीहरू देशव्यापी रूपमा भइरहेको थियो र मधेस जलिरहेको अवस्था थियो। जनकपुरमा म अहिले पनि सम्झिन्छु, त्यो दिन म पनि जनकपुरमा थिएँ। जनकपुरमा यो 32 दलीय 30 दलीय गठबन्धनको आमसभाको बेलामा त्यसपछि त्यसको लगत्तै 3-4 दिनपछि हाम्रो सङ्गठनको एउटा कार्यक्रम थियो लाहानमा। मैले त्यो कोट्याउनै पर्ने विषय भएकोले म भने यहाँलाई, यहाँको प्रश्नको उत्तर त्यसमै छ। अनि मैले त्यो मधेस आन्दोलन, मधेस जनविद्रोह, प्रथम मधेस जनविद्रोहको उद्गम स्थल सिराहाको लाहानमा हाम्रो एउटा कार्यक्रम थियो। हामीले एउटा मधेस जनजागरण अभियान भनेर चलाएका थियौँ। त्यो देशव्यापी पुरै मधेसभरिमा 22वटै जिल्लामा चलिरहेको थियो। त्यो दिन लाहानमा एउटा कार्यक्रम थियो। लाहानमा कार्यक्रम गर्दै गर्दा त्यो कार्यक्रम सफल भइसकेपछि त्यसको भोलिपल्ट मैले एउटा प्रेस कन्फरेन्सलाई सम्बोधन गरेको थिएँ। त्यो प्रेस कन्फरेन्समा एउटा रेपुटेड मिडिया, भनौँ न, रेपुटेड भनिन्छ यहाँ, मेन स्ट्रिम भन्छन् मान्छेले, त्यो एउटा रेपुटेड मिडियाको एकजना संवाददाताले मलाई प्रश्न सोध्नु भएको थियो। विभिन्न प्रश्नहरू आएका थिए। त्यो प्रश्नमा त्यही क्रममा एउटा प्रश्न आएको थियो। मलाई सिधै उहाँले के भन्नुभयो, डाक्टर साहब संविधान कहिले जारी हुन्छ भनेर। अनि मैले उहाँलाई उत्तर दिएको थिएँ। त्यो धेरै मिडियाहरूमा आएको थियो त्यो आन्सर। मैले ठ्याक्कै के भनेको थिएँ भने संविधान लेखिसकिएको छ, यसलाई औपचारिकता दिन मात्रै बाँकी छ र त्यो दिन हुन्छ, त्यो काम त्यो दिन हुन्छ जुन दिन 4 जनाको स्वार्थहरू एक आपसमा मिल्छ वा सहमतिमा पुग्छ। 4 जनाको स्वार्थहरू मिल्न जान्छ र सहमति हुन्छ, त्यो दिन त्यसलाई औपचारिकता दिइन्छ। र 5वटा विषयवस्तुहरू विवादित छन्, त्यो 5वटा विषयवस्तुमा सहमति हुन बित्तिकै यो संविधान जारी हुन्छ भनेपछि एकजना अर्को पत्रकार मित्रले के सोधिहाल्नु, त्यो 5वटा विषय चाहिँ के हो, त्यो संहिता लगायतका विषयहरू हुन् कि भनेर उहाँले सोध्नु भएको थियो। अनि मैले भने होइन, त्यो जनतालाई भन्नलाई, नागरिकलाई एउटा दिग्भ्रमित पार्नलाई यो एउटा राजनीतिक मुद्दा मात्रै हो। वास्तविक रूपमा त्यो 5वटा विषयहरू छुट्टै छन्। अनि उहाँले सोध्नु भएको थियो मलाई, त्यो पनि पारिदिनुहोस् न त भनेर। मैले भने त्यो 5वटा विषयवस्तु भनेको संविधान जारी भएपछि, पहिलो विषय संविधान जारी भएपछि प्रधानमन्त्री को बन्ने, दोस्रो विषय संविधान जारी भइसकेपछि अहिलेकै सभामुखलाई निरन्तरता दिने कि अर्को सभामुख बनाउने भनेपछि सभामुखको पद, तेस्रो राष्ट्रपति को बन्ने, उपराष्ट्रपति को बन्ने, र 5औं भनेको प्रमुख भागभण्डाहरू, संवैधानिक नियोगहरू, आयोगहरूको अध्यक्षहरूको भागभण्डा। यो 5वटा विषयवस्तु मिल्न बित्तिकै जुन दिन मिल्छ त्यसको 5 मिनटभित्र यो 5वटा विषयवस्तुहरूमा सहमति भएको 5 मिनटभित्र संविधान जारी हुन्छ भने त्यसपछि अन्य प्रश्नहरू आएका थिए। त्यति बेलै मैले भने अहिले धेरै त्यो प्रचलनमा आयो। पछिबाट विभिन्न मिडियाहरूमा मैले पनि, यहाँकै मिडियामा पनि बोलेको छु र धेरै मान्छेले त्यसपछि बोल्न थाले। लगभग मैले 4-5 वर्षदेखि भनिरहेको छु कन्टिन्यू रूपमा। तर त्यति बेला पनि भनेको थिएँ
अनि मैले त्यसपछि अर्को विषयमा मैले एउटा प्रश्नको जवाब दिँदै मैले भनेको थिएँ संविधान जारी हुँदै छैन, नेपालको संविधान जारी हुने कसरत भइरहेको छैन। अब बन्ने संविधान भनेको बाइबलीय संविधान हो। अब जुन नेपालमा संविधान बन्ने क्रम बनाइँदैछ तथाकथित रूपमा, त्यो संविधान भनेको बाइबलीय संविधान हो र त्यसको अहिले मैले विश्लेषण गर्दा वा व्याख्या गर्दा अनुपयुक्त हुन जान्छ। जब यो संविधान आउँछ र त्यसपछि त्यसको कार्यान्वयनको क्रममा आम नेपालीले बुझ्नेछन् कि नेपालमा संविधान कस्तो बन्यो भनेर, जुन पछिल्लो समय कालखण्डमा हामीले लामो विश्लेषण गरिसकेका छौँ यसमा त्यो देखियो। भनेपछि समष्टिगत रूपमा आज तथाकथित रूपमा जुन संविधान दिवस भनिएको छ त्यो भन्दै त्यो परिप्रेक्ष्यमा भन्दाखेरि मैले अघि नै पनि भने सन्तोष सर के छ भने संविधानको नाममा जुन यहाँले 85% वा 90% भन्नुभयो या भनिन्छ, तपाईँले भन्ने कुरा होइन, यहाँका तथाकथित भनिन्छ ठेकेदारहरूले भन्ने गरेका छन् विभिन्न प्लेटफर्महरूमा 90% जनताले ल्याएको संविधान, त्यो होइन, त्यो सरासर गलत कुरा हो। जम्मा 4 जनाले अध्यारो कोठामा बसेर, अब यो टुङ्ग्याउ यो प्रश्नले जति तान्दा पनि त्यही, हामीले लामो समयदेखि बहस चलाइरहेछौँ। विभिन्न एनजिओ आइएनजिओहरूको स्पोन्सरसिपमा विभिन्न 5 तारे होटलहरूमा ड्राफ्टिङ गरिएको कागज, सेतो कागजको खोस्टामा नेपाली जनताको रगतले कलममा मसिहाल्छौँ हामी, तर यो संविधान लेख्दाखेरि त्यो कलममा नेपाली जनताको रातो रगतले विभिन्न रिसोर्टहरूमा 5 स्टार होटलहरूमा जुन ड्राफ्टिङ गर्यो, त्यो ड्राफ्टलाई वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वा बानेश्वर गृह मैले भन्ने गरेको छु, जसलाई यिनीहरूले सङ्घीय संसदको रूपमा राखे, त्यति बेला संविधान सभा हल थियो। त्यो संविधान सभा भवनमा रहेका 601 मध्येका 4 जना, त्यो 601 का गुटपति, त्यो गुटपतिहरूले अध्यारो कोठामा बसेर आफ्ना व्यक्तिगत स्वार्थहरूमा सहमति जनाउँदै यो कालो संविधान भनौँ वा रक्ताम्य संविधान भनौँ, यो एउटा कागजको खोस्टा नेपाली जनताले अरबौं खरबौं डलर देशको ढुकुटी सिद्ध्याएर रित्याएर लुटेर जारी गरिएको एउटा कागजको खोस्टा मात्रै हो। अब तपाईँ यहाँ प्रश्न गर्न सक्नुहुन्छ, तपाईँको मैले फेस इम्प्रेसन हेरेर तपाईँ कागजको खोस्टा कसरी भन्न मिल्छ भनेपछि नेपालमा संविधानवाद छैन। यहाँ संविधानवादले त देश चलेको छैन, यहाँ त चल्ने भनेको संविधानवादले त देश चलेकै छैन, त्यो त एउटा कागजको खोस्टा मात्रै हो, यो जनतालाई देखाउनलाई मात्रै हो भनेर त पछिल्लो यो संविधान तथाकथित रूपमा जुन संविधान जारी गरिएको छ त्यसको 5 वर्ष 6 वर्ष एक्सर्साइज त भयो, झन्डै 7 वर्ष भइसक्यो। 7 वर्ष एक्सर्साइज हुँदै गर्दाखेरि यो संविधानको कार्यान्वयन र पालना यी संविधानका अनरहरूले, संविधान जारी गर्नेहरूले कति प्रतिशत पालना गरे त? 100 प्रश्न हो नि त। कति प्रतिशत यो संविधानको कार्यान्वयन कति प्रतिशत भयो? कति यो संविधानमा लेखिएका कुराहरू कसले कति प्रतिशत लागू गरे त? हैन, त्यस कारणले पनि के देखिन्छ भने आजको दिनमा भन्नै पर्ने हुन्छ फेरि कि यो एउटा कागजको खोस्टा मात्र हो, यो कर्मकाण्डी मात्रै हो। यो जनतालाई देखाउनलाई लौ है तिमीहरूको खुन पसिनाले करको रूपमा राज्यलाई दिएको, त्यहाँबाट हामीले लुटेका बापतमा तिमीहरूलाई हामीले एक थान कागजको खोस्टा हामीले दियौँ भनेर यो एउटा औपचारिकता मात्रै पुरा गरिएको हो। तर यसमा जोड्छु, आजै मात्रै प्रधानमन्त्री देउबाले भन्नुभएको छ कि यो संविधानले बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ
भन्दाखेरि कसरी यो टपिकको अन्तिम प्रश्न होइन सन्तोष सर, एकदमै मैले पनि हेरिरहेको छु बिहानदेखि विभिन्न मिडियाहरूमा आइरहेछ। राष्ट्रपतिले यो बोले, फलानाले त्यो बोले, चिनानोले त्यो बोले, विभिन्न व्यक्तिहरूले यो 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 बोले। अब यस्तो के छ भने यहाँ त ठेकेदारी प्रथा छ। यहाँ भनेको ठेकेदारी प्रथा छ। नेपालमा सामन्तवादको अवशेष समेत समाप्त गर्ने भनेर 2007 सालदेखि लिएर हालसम्म भनौँ न, यो 72 वर्षमा जुन भनियो सामन्तवाद को रहेछ, कहाँ रहेछ, सामन्तवाद भनेको के हो, हैन? त्यो त अहिलेसम्म सकिएको रहन्छ। कुनै एउटा अमुक संस्था अमुक व्यक्तिलाई सामन्तवादी देखाएर वा परिवारवादी देखाएर वा नस्लवादी देखाएर वा वंशवादी देखाएर जुन जनतालाई दिग्भ्रमित पारिँदै आइयो भनेपछि यो वास्तविक रूपमा सामन्तवादीहरू को रहेछ भने त देखियो। अनि सामन्तवादी भनेको त यिनीहरू नै रहेछन् र यी सामन्तवादीहरूले त यही बोल्ने हो। र अर्को कुरा के देखियो भने यो त परम्परा देखियो भयो के। र नेपाली जनतालाई के सिकाइयो र पढाइयो भने यो गुटपति, दलपति, ठेकेदारहरूले के एउटा परम्परा रीतिरिवाज के बसाले भने तिनीहरूले जे बोल्छ त्यो सत्य हो, बादमा कि सबै झुट हो, हैन? त्यो देखियो। अब शेरबहादुरजीले जुन भन्नुभयो कि राष्ट्रिय एकताको सूत्रमा, हैन? राष्ट्रिय एकता कस्तो राष्ट्रिय एकता? त्यही संसदभित्रका दलहरूले जब यसलाई स्वीकारेका छैनन्, व्यवहार त जेसुकै भए पनि तर भाषणकै रूपमा जाने हो भने, वक्तव्यबाजीकै रूपमा जाने हो भने यो संविधानले कसरी अनरसिप पुरै राष्ट्रलाई कसरी प्रतिनिधित्व गर्न सक्छ? संविधानमा भएका प्रावधानहरूले राष्ट्रिय एकताको सूत्र कसरी निर्माण गर्यो? म प्रश्न गर्न चाहन्छु। कसैले भन्दिँदैमा अहिले हामी दिनमा कुरा गरिरहेछौँ र मैले अहिले सार्वजनिक रूपमा यो रात हो भनेर भनेपछि त्यो मेरो लागि रात हुन सक्छ, तर सन्तोषजीको लागि रात हुँदैन नि। हो, ठ्याक्कै त्यही हो। अब यहाँ के छ भने दिउँसै तपाईँको अँध्यारो पार्ने परम्परा बसालियो के। यो भनेको यो संविधानले राष्ट्रिय एकतालाई मजबुत पार्दैन, यसले राष्ट्रिय विखण्डनलाई, देश विखण्डनलाई, मैले सुरुमै भनेको थिएँ, भाइचारालाई, नेपालीपनालाई, अपनत्वलाई खण्डित गर्ने काम बाहेक यो तथाकथित संविधानले, यो रक्ताम्य संविधानले नेपाल र नेपालीलाई खण्ड खण्ड टुक्रा टुक्रा पार्ने बाहेक अर्को कुनै काम गरेको छैन। यो सँगसँगै यति धेरै 6-7 वर्षमा यही संविधानको एक्सर्साइजको फलस्वरूप अथवा प्रतिक्रिया स्वरूप विभिन्न घटनाक्रम हुने क्रममा चर्चामा रह्यो अहिले तात्ताको विषय रहेको चोलेन्द्र शमशेर प्रकरण प्रधान न्यायाधीश। त्यसो भएदेखि जुन उहाँलाई लगाउने महाअभियोग कुन हिसाबमा भयो? हिजो नजरबन्ददेखि लिएर सारा बारका प्रतिनिधिहरू उहाँको एट्याकको लागि उभिएका थिए गेटमै, यो विषयमा भनिदिनुहोस् त। एकदमै धन्यवाद सन्तोष सर। मैले अघि नै पनि भने, अब यसलाई चोलेन्द्र प्रकरणलाई हेर्दाखेरि 30-32 वर्षदेखि 45-46 तथाकथित परिवर्तन पछि आज 2079 सम्म आइपुग्दा, असोज 3 गतेको हामी कुराकानी गरिरहेछौँ, यहाँसम्म आइसक्दा र चोलेन्द्र प्रकरण लगायतका विभिन्न प्रकरणहरू यो अहिले ताजा भएकोले मान्छे हामी आम जनताले वा हामी तपाईँहरूले यस विषयमा छलफल गरिरहेछौँ, विभिन्न प्लेटफर्ममा छलफल भइरहेछ। तर विगतदेखि नै देख्ने हो भने यस्ता प्रकरणहरू नेपालमा सैकडौँ भए। यो एउटा नौलो प्रकरण होइन। त्यही भएर मैले अघि नै सामन्तवादको कुरा गरेको थिएँ। र चोलेन्द्र प्रकरणलाई ठ्याक्कै एक शब्दमा भन्नु पर्यो भने, एक शब्दमा विश्लेषण गर्नु पर्यो भने यो के हो भने फासिज्म, नव फासिज्मको नौलो उदाहरण। भन्नाले यो नव फासिज्म जुन मैले भने इङ्ग्लिस शब्द प्रयोग गरेँ, यो फाँसीवाद हामी भन्छौँ नि, यो फाँसीवादको ताजा उदाहरण हो। यो फाँसीवादको ताजा उदाहरण हो। जब फासिस्टहरूले सत्तामा हालिमुहाली गर्न पुग्छन् तब उत्पन्न हुने, देखिने दृश्य र प्रदृश्यहरूको यो एउटा उदाहरण हो। भन्दै गर्दाखेरि अब यसलाई अब अलिकति व्याख्या गरौँ।
चोलेन्द्रजीकै उसमा यही प्रकरणमा टेकेर सबभन्दा पहिला म प्रश्न गर्न चाहन्छु, नेपाली नागरिकले चोलेन्द्रजीलाई एउटा नागरिक मानौँ अहिले तत्काल पहिला, जुन मैले अघिनकै प्रश्नमा यहाँलाई टेकेँ, राष्ट्रिय एकताको जुन शेरबहादुरजीले व्याख्यान गर्दै हुनुहुन्थ्यो आज बिहान बिहानै, त्यसमै के यो संविधानले नेपाली जनतालाई सरकारको अनुमति बिना कोठाबाट बाहिर ननिस्किने भनेको छ? छैन कुनै हात हैन। मैले यहाँलाई हैन, यहाँको माध्यमले सम्पूर्ण देशवासीहरूलाई र यो फासिस्टहरूलाई सोध्न चाहे, तिमीहरूले जुन संविधानलाई विश्वको उत्कृष्ट, हुन त मैले उत्कृष्ट भन्ने गरेको छु, यो तिमीहरूको भाषामा उत्कृष्ट, नेपाली जनताले बुझेको उत्कृष्ट, यो उत्कृष्ट संविधानले र यो एकदमै युगान्तकारी परिवर्तनकारी अग्रगामी संविधानले वा अग्रगमन भनेको परिवर्तनकारी भनेको के हो त? सरकारलाई नसोधिकन कोठाबाट बाहिर जान नपाउने, औषधि उपचार गर्न नपाउने, बोल्न नपाउने, लेख्न नपाउने, आफ्नो नियमित क्रियामा फर्किन नपाउने, यही हो त संविधान र अग्रगमनले, यो संविधानले परिकल्पना गरेको अग्रगमन यही हो त? चोलेन्द्र शमशेर जबरा आफ्नो निवासबाट बाहिर निस्किन नपाउनु, बिहानै बिहानै कोठामै थुनिनु, यही हो अग्रगमन, यही हो लोकतन्त्र, यही हो अधिकार? यसैका लागि हजारौं नेपालीलाई तिमीहरूले बलि चढाएका थियौ त? देशलाई 500 वर्ष पछाडि धकेलियौ त? पहिलो कुरा। अर्को कुरा, अब चोलेन्द्र प्रकरणलाई हेर्दाखेरि, चोलेन्द्र प्रकरणले गर्दा आजको डेटमा मैले त अघि नै पनि भने, पुरै विश्वको पटलमा नेपाल र नेपालीको शिर निहुरेको अवस्था छ। संसद भनेको जनप्रतिनिधिहरूको व्यवस्थापिका भन्छौँ हामी, व्यवस्थापिका भनेको जनप्रतिनिधिहरूको एउटा समूह हो जसले जनताको प्रतिनिधित्व गर्छ र ऐन कानुन नियम भनेको राज्य संरचनालाई व्यवस्थित गर्नको लागि, व्यवस्थापिकाको अर्थै त्यही हो। राज्य संरचनालाई व्यवस्थित गर्नको लागि व्यवस्थापकीय पक्ष हेर्ने निकायलाई संसद भनिन्छ, व्यवस्थापिका भनिन्छ। त्यही हो मैले पढेको अनुसारले, मैले बुझेको अनुसारले, हैन? अनि त्यस्तो संवेदनशील, मैले पटक पटक भन्ने गरेको छु, राज्यको 4वटा अङ्ग हुन्छ। हुन त यिनीहरूले 3वटा भन्छन्, तर म 4वटा भन्छु। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र मिडिया, सञ्चार। अनि व्यवस्थापिकाको रोल सबभन्दा अहम हो। अनि यो महाअभियोग भनेको के हो? विश्वमा कहीँ नभएको व्यवस्था, प्रावधान जुन अहिलेको संविधानमा वा यिनीहरूले परिकल्पना गरेको वा व्यवस्था गरेको प्रावधान जुन छ महाअभियोगको, यो विश्वको कुन देशमा छ यस्तो व्यवस्था? कि कसैलाई कसैले चोर भनिदिँदैमा त्यसलाई अपराधीकरण गर्ने आरोप ल्याएको छ नि त उहाँले त। त्यही त आरोप लगाउँदैमा मैले यदि सन्तोषजी चोर हो भन्दैमा सन्तोष चोर हुने, वा सन्तोषजीले मनोज झा चोर हो भन्दैमा मनोज झा चोर हुने? हामीले महाभियोगको प्रावधानलाई हेर्यो भने त्यही भनिरहेछ। कसैले कसैलाई चोर भनिदियो, त्यसको प्रमाणै छैन या प्रुफै हुन पाएको छैन, साबितै भएन, नहुँदै त्यसको पद खुस्किने भनेपछि पद खुस्किनु भनेको के हो? प्रमाणित सर हो। सबभन्दा पहिला त ठुलो प्रश्नवाचक चिन्ह त त्यही छ। अर्को कुरा, न्यायपालिका जस्तो गरिमामय संस्था उच्च संवेदनशील, संवेदनशील मात्रै हैन, उच्च संवेदनशील, र कुनै पनि राष्ट्रको, कुनै पनि देशको सबभन्दा थाई संरचना भनेकै तपाईको वा जनता र देशको अन्तिम धरोहर वा आशाको अन्तिम बिन्दु भनेकै तपाईको न्यायपालिका र सेना हो।
र पछिल्लो कालखण्डमा हेरौँ न हामी गतिविधि त्यो एसपीपीकै सन्दर्भमा हामीले हेऱ्यौँ सेनालाई पनि कटघेरामा उभ्याएको छ न्यायपालिकालाई बन्धक बनाइयो र पछि गएर न्यायपालिकालाई पनि कटघेरामा उभ्याइयो त्यति मात्रै होइन न्यायालय पनि थुनियो होइन र भन्दै गर्दाखेरि महाअभियोग कहिले लाग्यो लिखित रूपमा महाअभियोग त फाल्गुन 1 गतेको दर्ता भएको अनि यो बवन्डर कहिलेदेखि हिजोदेखि असोजको 2 गतेदेखि अनि यो 7-8 महिनामा 7-8 महिनादेखि जबकि अहिलेको सरकार यो 5 दलीय कम्फर्टेबलवादी परमादेशी सरकार 5 दलीय कम्फर्टेबलवादी परमादेशी सरकार जुन छ यो 2/3 सरकार होइन अलिकति अब टेक्निकल कुरामा जाउँ लजिकल भन्दा पनि म टेक्निकल कुरा र कानुनी कुरामा जाँदैछु टेक्निकल कुरा र प्राविधिक कुराहरू जति पनि छन् के भनिरहेछ महाअभियोग लगाउनको लागि संविधानमा भएको व्यवस्था 25% सांसदलाई कसैको मुख गनायो कसैको जीव गनायो कसैको लुगाफाटा रहन सहन मन परेन संविधानमा लेखिएको कुरा है 25%ले गर्यो भने होइन यति संविधानमा के भनेको छ भने अहिलेको यो 72 को बाइबलीय संविधानले के भन्दैछ भने बानेश्वर गृहमा हालिमुहाली गरेर बसेका हाननीयहरू बानेश्वर गृहमा हालिमुहाली गरेर बसेका हाननीयहरूलाई कसरी प्रयोग गर्ने भनेपछि सिंहदरबारमा हालिमुहाली कब्जा जमाएर बसेका यो देशका स्वघोषित ठेकेदार गिरोहका नाइकेहरू गुटपतिहरूलाई कसैको कुनै पनि संवैधानिक निकाय वा आयोगहरूको उच्च पदस्थ भनौँ न नेतृत्वकर्ताको जीव गनायो मुख गनायो लुगाफाटो गनायो भने त्यो दलपति गुटपतिहरूलाई मन नपरेकै कारणले आफ्ना चेला चपाटीहरूलाई प्रयोग गरेर के अरे यो बानेश्वर गृहमा भएका हाननीयहरूको ग्याङ मध्ये 25% लाई प्रयोग गरेर सबैले बुझ्ने भाषा भन्दैछु 25% हाननीयहरूलाई प्रयोग गरेर लिखित रूपमा बानेश्वर गृहमा एउटा पत्र दर्ता गराउँदैमा ती उच्च सम्मानित पदमा बसेका व्यक्तिलाई सडकमा तछार मछार गर्न पाउने बेज्जतबात गर्न पाउने जुन महाअभियोगको प्रावधान हामी एक्सरसाइज गर्दैछौँ त्यसले त त्यही प्रमाणित गरिरहेछ नि त मैले भने होइन यो कुरा नेपालको अहिलेको संविधानमा त्यही लेख्या छ यो देशका गुटपतिहरूलाई कसैले मन नपराउँदैमा आफ्ना चेला चपाटी प्रयोग गरेर त्यसलाई सडकमा तछार मछार गर्ने त्यही देख्यो नि त हिजोदेखि त्यही देखे होइन कसैलाई पनि थुनिदिने कसैलाई पनि मारिदिने कसैको पनि इज्जत प्रतिष्ठा समाप्त गरिदिने त्यही देख्यो होइन र त्यसलाई फेरि लालमोहर लगाउनको लागि 2/3 चेलाचपाटी चाहिने 2/3 चेलाचपाटी चाहिने अब त्यसमा टेको अहिलेको यो 5 दलीय कम्फर्टेबलवादी के अरे परमादेशी सरकार भनेको त 2/3 को सरकार थियो होइन एमाले बाहेक त सबैले यसलाई समर्थन गरेकै थिए नि यो मन ठाकुरहरू के यो राजेन्द्र महतो बिहारीहरूले सबैले समर्थन गरेका थिए हैन अनि 25% 98 जना चेला चपाटीले दर्ता गराएकै थिए अनि यसलाई लगेर महाअभियोग जस्तो त्यो पनि न्यायालयको विषय अति संवेदनशील निकायको विषयलाई 7-7 8-8 महिना पेन्डिङमा राख्न हो यो 7-8 महिना के गरेको जुम्रा कन्याएर बस्या हो तिनीहरू कि डेटिङ गरेर बस्या थिए त्यहाँभित्र त्यो लभ अफेयर गर्ने ठाउँ हो त्यो 7-8 महिनासम्म के हुँदै थियो त
तुरुन्तै यसलाई टुङ्ग्याउनु पर्दैन। यदि चोलेन्द्र शमशेर जबरा भ्रष्टै हो, यदि इफ म भन्दैछु, एउटा पाटो, अर्को पाटो पनि छ यसमा, एउटा पाटो, यदि चोलेन्द्र शमशेर जबरा भ्रष्टै हो, नैतिक पतनै हो, एकदमै सबभन्दा खराब व्यक्ति हो, देशैका महाभियोग लाग्नु भनेको त त्यही हो, देशको सबभन्दा निकृष्ट व्यक्ति थिए भने 8 महिनादेखि के गरेर बसेको? यी सांसद भनाउनेहरूलाई यो थाहा थिएन चुनाव आउँदैछ, हाम्रो म्याद सकिन्छ, यो संस्था निलम्बित हुन्छ वा निष्क्रिय हुन्छ भनेर? अनि तपाईको 2/3 थियो त यिनीहरूसित, 2/3 त थियो त यिनीहरूसित। तत्कालै समिति गठन गरेर जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाहरू पुगाएर यसलाई टुङ्ग्याएको भए हुँदैन थियो? महाअभियोग जस्तो विषयवस्तु, अति संवेदनशील विषयवस्तु, त्यो पनि अति संवेदनशील निकायको माथि लगाइएको अभियोगलाई 7-7, 8-8 महिनासम्म कोमामा राख्ने हो? किन गरे यसो? हो, यो के हो भने तैँले मेरो गुलामी नगर्ने, तँलाई म देखाइदिन्छु। मैले अघि नै सामन्तवादी भनेको थिएँ नि, सामन्तवाद भनेको प्रवृत्ति हो, सामन्तवाद भनेको सोच हो। अहिलेका यी भुडे टाकुरेहरूमाथि सामन्तवादको भूत सवार छ। यिनीहरूलाई के लागिरहेछ भने, म त अर्को जाँदैछु, यिनीहरूलाई के लागिरहेछ भने अहम ब्रह्मस्मै, म नै ब्रह्मा हो, म नै ब्रह्म हो, म नै सृष्टि हो, म जे भन्छु त्यही सत्य हो, म जे गर्छु त्यही सत्य हो, मलाई रोक्ने टोक्ने कोही छैनन् यहाँ भनेर यिनीहरूलाई त्यो दम्भ भन्छौँ नि हामी, दम्भ, सत्ताको उन्माद भन्छौँ नि हामी, यो सत्ताको उन्मादले यिनीहरूको चरम सीमा नागिसकेको अवस्था छ। त्यसै कारणले यिनीहरूले के गरे भने एउटा नयाँ रीति बसाले के, यसलाई भन्छ महिषासुर प्रवृत्ति पनि भन्न सकिन्छ भने यसलाई भस्मासुर प्रवृत्ति पनि भन्न सकिन्छ। अब के भयो भने नेपालको राजनीतिमा भस्मासुर प्रवृत्ति। यसो भन्दै गर्दा नि मनोजजी, चोलेन्द्र शमशेर जबरा चाहिँ दुधले नुहाएका हुन् त भन्ने टपिक छ। एकदमै धन्यवाद। अब त्यही जाँदैछु। अब रह्यो कुरा दुधले नुहाएको, मैले यहाँसँगको बसाइमा कतिचोटि भनिसकेँ, नेपालको कुनै पनि निकाय दुधले नुहाएका छैनन् र जुनसुकै कुनै पनि निकायमा बसेका उच्च पदस्थ अधिकारीहरू, त्यो मैले भनिरहेको छैन, नेपालको संसदले भनिरहेछ, मैले भनिरहेको छैन, म आफ्नो तर्फबाट त आजसम्म केही बोलेकै छैन, त्यो मैले आरोप लगाएको होइन। नेपालको संसदले के भनिरहेछ भने, नेपालको संसदले के भनिरहेछ भने यो 30-32 वर्षमा जति पनि उच्च पदस्थहरू भए ती सबै भ्रष्ट, पाखण्डी, देश बेचुवा, दलाल, कामै नलाग्ने, डुङ्ती गनाउने, कुचरित्र भएकाहरू मात्रै पुगे भनेर त यो संसदले नै भनिरहेछ नि, मैले कहाँ भनिरहेको छु। अनि जब सबै त्यस्तै छन् भने तपाईले एउटालाई दोष लगाउन मिल्छ? अर्को कुरा, 7 महिना 8 महिना पहिला महाभियोग लगाउने, छानबिन समिति 2 महिना पहिला बन्ने र छानबिन प्रक्रिया कहिले टुङ्ग्याउने? संसद मरिसकेपछि। यही सत्ता पक्षले सफाई दिएको होइन? चोलेन्द्र शमशेर जबरालाई असोजको 2 गते राति 8 बजे, असोज 2 गते राति 12 बजेदेखि संसद निष्क्रिय भयो हैन, विघटन भयो, निष्क्रिय भयो भनौँ हैन। तर त्यो भन्दा अगावै 4 घण्टा अगाडि नै त चोलेन्द्रलाई त सफाई दिइसकेका थिए नि। जसले महाभियोग लगाए, जसले जसको निर्देशनमा महाअभियोग लाग्यो तिनीहरूले नै सफाई दिइसकेका थियो नि त। अनि आफैले सफाई पनि दिने, आफैले अभियोग पनि लगाउने, आफै धामी, आफै झाँक्री अनि आफै बोक्सी, अनि आफै बोक्सी भएर भूत पनि लगाउने, आफै धामी भएर झारफुक पनि गर्ने हैन। र तपाईले फेरि त्यो रात नबित्दै बिहान उज्यालो छर्लङ नहुँदै सडकमा तमासा देखाउने,
एक दिन पहिला त्यही राति 12 घण्टा पहिला तपाईँको चोलेन्द्रलाई तिमी एकदम ठिक छौ भनेर चिठी दिने प्रमाणित गर्ने अनि भोलिपल्ट बिहानै घर थुन्ने। अहिलेको यो कम्फर्टेबलवादी परमादेशीलाई कसले अधिकार दियो? संविधानको कुन धारामा लेखिएको छ नागरिक थुन्ने भनेर? बिना कसुर बिना चिठी पुर्जी नदिकन कुनै आरोप नै नलगाइकन माथिको आदेशमा। यो माथि भनेको के हो? यो कुन माथि हो? कहाँबाट आयो? माथि भनेको के हो? सेटेलाइटबाट आएको हो? या त भन्नु पर्यो कि हामीलाई माथिबाट निर्देशन आयो, पारीबाट निर्देशन आयो चोलेन्द्रलाई थुनिदिने भनेर, अनि हामीले थुनिदियौँ भनेपछि अब के भयो भने मैले जुन पटक पटक भन्ने गरेको छु, नेपाल भनेको सेटेलाइटबाट सञ्चालित र रिमोट कन्ट्रोलबाट नियन्त्रित। अब यसमा जोड्छु, यही बिचको बयानमा महत्त्वपूर्ण कुरा गरेका थिए चोलेन्द्रले। विभिन्न व्यक्तिलाई नामसहित आरोप र समूह थापा जस्ता व्यक्तिहरूले घुसपेठको कुरा गरे, घुस भ्रष्टाचारको कुरा गरे नि, सबै नाङ्गिएका हुन् अथवा यसले चाहिँ के देखायो? एकदमै धन्यवाद सन्तोषजी। फेरि मैले अघिदेखि त्यही भन्न खोज्दै थिएँ, यहाँलाई फेरि धन्यवाद। अब अर्को कुरा, जब छानबिन हुन्छ वा अदालती प्रक्रियामा जान्छौँ, त्यो पनि अदालत जस्तै हो। संसदीय छानबिन समिति जुन थियो वा संसदीय सिफारिस समिति भनौँ, जब तपाईँले अभियुक्तसँग बयान लिनुभयो, अभियुक्तसँग बयान लिँदै गर्दा अभियुक्तले बोलेका कुराहरू माथि छानबिन हुने कि नहुने? चोलेन्द्र भ्रष्टै हो, मानव एक मिनट चोलेन्द्र भ्रष्टै हो, एकदम डुङटी गनाएका व्यक्ति हुन्। म त चोलेन्द्र राम्रो हो भनेर कहिले पनि भनेको छैन। मेरो कुनै पनि अन्तर्वार्ता वा कुनै पनि सामाजिक सञ्जालमा लेखेको स्टेटस हेर्नुहोस्, मैले कहिले पनि चोलेन्द्र एकदमै दुधले नुहाएको, गङ्गाजलले एकदम शुद्ध भएको, सुनपानी छर्किएको व्यक्ति हो भनेर मैले भनेको छैन। बरु यो कम्फर्टेबलवादीहरूले सुनपानी छर्किने काम चाहिँ गरे चोलेन्द्रलाई सुनपानी छर्किने काम यिनीहरूले नै गरे हुन्। मैले अघि नै पनि भने। अब भनौँ, जब चोलेन्द्रलाई बयान लिए बोलाएर, अनि चोलेन्द्रले बोलेका कुराहरू, बयानमा भनेका कुराहरूलाई छानबिन गर्ने कि नगर्ने? गर्ने अवश्य। कसले गर्ने? कहिले गर्ने? कसले गर्ने? कहिले गर्ने? त्यही त भन्दै थिएँ। आवश्यकता हो नि त, गर्नुपर्ने आवश्यकता हो। त्यही त म भन्दै थिएँ। चोलेन्द्रले जब आफ्नो बयानको क्रममा बोलेका कुराहरू, उसले दिएका प्रमाणहरू, उसले भनेका कुराहरूमाथि एक्सन कसले लिने र कहिले लिने र किन लिइएन त? किन लिइएन? अब प्रश्न त यहाँ छ नि। उसले त सब प्रमाण नै त्यहाँ पेश गरे नि त। कुन कुन घटनाक्रममा को कसरी के गरे रहेछ मजाले भने। त्यो सार्वजनिक प्लेटफर्ममा आइसकेको कुरा हो। अनि त्यसमाथि छानबिन किन नगरेको? तत्कालै तिनीहरूलाई हिरासतमा लिएर जब चोलेन्द्र महाअभियोग लाग्दैमा चोलेन्द्रको पद खुस्किन्छ, निलम्बित हुन्छ वा कसैको पनि हुन्छ भने अरूको माथि पनि त अभियोग लाग्यो नि त। त्यो रेकर्डेड छ नि त, बाइ रिटेन छ नि त, भर्बल पनि छ, रिटन पनि छ भने त्यसमाथि छानबिन कहिले हुने र किन भएन? नाटक र तमासा देखाउने हो। महाअभियोगलाई कर्मकाण्डी र स्वार्थपूर्तिको, सत्ता स्वार्थपूर्तिको भर्याङ बनाउनमा मिल्छ? त्यो पनि न्यायालय जस्तोलाई प्रयोग गरेर। त्यसै कारणले पनि मैले अघि सुरुमा, यहाँको सुरुकै प्रश्नमा, यो अन्तर्वार्ताको सुरुमै भनेको थिएँ, यो संविधान र व्यवस्था भनेकै तपाईँको के हो भने छाडातन्त्र भयो के हो। यसैमा जोड्छु, आजै मैले राष्ट्रपतिले प्रधान न्यायाधीशकै हैसियतमा निम्ता गर्न चाहिँ कसरी लिन सक्छ चोलेन्द्र शमशेरले? एकदमै धन्यवाद छ। सबभन्दा पहिला त म त कटु आलोचक हो यो व्यवस्था र यो व्यवस्थाका व्यवस्थापकहरूको, चाहे त्यो राष्ट्रपति होस् चाहे जोसुकै होस्, राष्ट्रपति होस् चाहे जोसुकै होस्, राम्रो कामको म प्रशंसा गर्छु, समर्थन गर्छु र गलत क्रियाकलापहरूको त म कटु आलोचक हो। यो यहाँहरूलाई थाहा भएकै कुरा हो। तर हिजो त मैले 4 बजे 5 बजेतिर थाहा पाइसकेको थिएँ, पछिबाट मिडियामा पनि आयो र यो आज यो तथाकथित संविधान दिवसको दिनमा राष्ट्रपति कार्यालयमा हुने औपचारिक समारोहमा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा जुन बोलाइयो र राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जुन यो कदम चालियो, यो कदमको त म हृदयदेखि धन्यवाद दिन्छु र यो एकदमै उपयुक्त र सही निर्णय हो। र यो भावनात्मक रूपमा मैले भने होइन, कानुनी रूपमा भनेको छु।
कसरी भनेपछि तपाईँले यहाँ कसरी भनेर भन्न सक्नुहुन्छ। जब असोजको 2 गते राति 8-9 बजे बस्दै गर्दा जब सामान्य प्रधान न्यायाधीशको निलम्बन फुकुवा भइसक्यो, निलम्बित अवस्थामा छैनन्, यो त तमासा मात्रै देखाएको यिनीहरू सत्ताको दम्भ मात्रै देखाएको। चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा त असोज 2 गते राति नै भइसक्यो, जति बेला त्यो संसदीय समितिले प्रतिवेदन सभामुखलाई बुझाए। त्यो बुझाउन बित्तिकै उहाँको निलम्बन फुकुवा भयो। त्यसका धेरै आधारहरू छन्, 100 वटा आधार म दिन सक्छु। म कानुनको विद्यार्थी नभए पनि 100 वटा आधार, कमसे कम कम्तीमा पनि 100 आधार दिन सक्छु म। फुकुवा भइसकेको अवस्थामा उहाँ जब पदीय रूपमा, अब कसैले बलजफ्ती कसैलाई थुनिदिनु जान नदिनु त्यो आफ्नो कुरा हो, त्यो छुट्टै कुरा हो। तर कानुनी रूपमा जब उहाँ पद निलम्बन मुक्त भइसक्नुभयो, पदमा फर्किसक्नुभयो भनेपछि राष्ट्रपतिले त बोलाउने नै भयो नि। यसमा राष्ट्रपतिसँग नेकपा एमाले पार्टी जोडिन्छ जोडिँदैन? होइन, त्यो पार्टी त मैले पटक पटक भन्ने गरेको छु, त्यो आफ्नो ठाउँमा। यो सिस्टमले नै त्यही भनिरहेछ, तपाईँ दलमा नपुगिकन। मैले पटक पटक मेरो तपाईँसँगकै बसाइमा पनि मैले विभिन्न पटक धेरै पटक भनेको छु। अब नेपालको सिस्टमै के छ भने हामीले के ल्यायौँ भने यो 30-32 वर्षमा तपाईँलाई सम्मानित जीवनयापन गर्नको लागि पनि पदमा आसीन त धेरै ठुला कुरो भइगयो। तपाईँले ससम्मान, तथाकथित रूपमा ससम्मान, यहाँ त ससम्मान त कोही पनि छैनन् हैन, 2-4 जना बाहेक यहाँ त सम्मानित कोही पनि छैनन् हैन। तर एउटा आवरणमै भए पनि तपाईलाई सम्मानित जीवन व्यतीत गर्नलाई पनि तपाईले दलमा आबद्ध हुनै पर्छ। तपाई दलमा आबद्ध हुनुहुन्न भने तपाई नागरिक नै हुनुहुन्न। नेपालमा सिस्टम के छ भने कानुनी रूपमा र व्यवहारिक रूपमा पनि नेपाली नागरिक हुनको लागि तपाईले दलको सदस्यता लिनै पर्छ, नभए तपाई नागरिक नै होइन यो देशको। यदि सन्तोष निरौला यदि कुनै दलमा आबद्ध छैनन् भने सन्तोष निरौला त नेपाली नै होइन नि। तपाई त बिहारी, भारतीय, अमेरिकन, चाइनिज, भुटनिज, तिब्बतियन भइहाल्नुभयो। तपाई बुझ्नु भएन? तपाई यदि दलको सदस्य हुनुहुन्छ भने तपाई नेपाली नागरिक हो, चाहे जुनसुकै दलको हुनुहोस्, तर दलको सदस्यता अनिवार्य छ। नेपाली नागरिकता भन्दा बढी भ्यालु यहाँ पार्टीको सदस्यताको छ। पार्टीको सदस्य हुनुहुन्छ, कुनै पनि दलको सदस्य हुनुहुन्छ, तपाईँ नेपाली नागरिक होइन भने तपाईँ नेपाली नागरिक नै हुनुहुन्न। भनेपछि यो तपाईँले जुन सोध्नुभयो एमाले भने त्यो त सबै छ नि। कुनै न कुनै दलसँग आबद्ध जो छ त्यो नेपाली नागरिक हो। त्यही भएर त यिनीहरूले भन्छ जनताले गर्यो निर्णय, गर्ने बेलामा आफूले गर्ने, अनि त्यो भन्ने बेलामा जनता भन्छन्। जनता भनेकै यहाँको तपाईँको पार्टीको कार्यकर्ता हो। त्यसो भए यो कार्यक्रमको अन्तिममा भनिदिनुहोस् त, यो निष्कर्षमा के भन्न सकिन्छ र तपाईँले जनतालाई केही भन्नुपर्ने छ? एकदमै अब भन्नुपर्ने सुन्नुपर्ने कुराहरू सकिसक्यो। हेर्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु नेपाल विसर्जन उन्मुख छ भनेर। अब विसर्जनै भइसकेको देशमा या त नेपाली जनताले विद्रोह गर्न सक्नु पर्यो। यदि नेपालीपना बचाउने हो भने पटक पटक भनिरहेको हुन्छु म। त्यही भएर पनि म आजकल मिडियामा छैन, किनभने एउटा भनाइ छ, भैँस के आगे बीन बजाए भैँस करे पगडाई भन्छ कि एउटा उखान छ। भैँस के आगे बीन बजाए भैँस करे पगडाई भनिन्छ कि, त्यही हो यहाँ। अब तपाईँ जतिसुकै कराउनुहोस्, कानमा तेल हालेर सुत्या हुन्छन्, तपाईँको सामाजिक सञ्जालमा लाइक कमेन्ट भ्यू आउने मात्रै हो यहाँ। यहाँ त नागरिक छँदैछ नि। मैले अघि नै भने, अब पार्टीका झोले कार्यकर्ताहरू भइसकेको देशमा नागरिकविहीन देश हो नि त यो। नागरिकविहीन देश हो नि त। नागरिकविहीन देशमा भनेर साध्य नै छैन। तर पनि यहाँले सोधिहाल्नुभयो, त्यस कारणले मैले भन्नै पर्ने हुन्छ। अब देशै सकिसकेको अवस्थामा नेपालै छैन। अब नेपाल कहाँ छ? कागजको खोस्टामा 2-4 जना नेपाल लेख्दैमा वा कागजको खोस्टामा म नेपाली हुँ भन्दैमा आफूले आफ्नो आत्मरति वा आत्मसन्तुष्टिको लागि मात्रै भइरहेछ यहाँ। बुझ्नु भएन? यहाँ 2-4 जना जनता छन् र त्यही 2-4 जना शासक छन्। यो अवस्थामा, यो विभिन्न वितण्डता भइरहेको अवस्थामा भन्ने के र गर्ने कसले? यदि त्यो गर्ने र भनेर गर्ने भइदिएको भए आज यो अवस्थै आउँदैन थियो नि। त्यस कारणले अब के छ भने यी सबै कुराहरू हेर्दाखेरि पुनः म के भन्छु भने जबसम्म हामी स्व आत्मसमीक्षा गर्दैनौँ र जहाँबाट गल्ती कमी कमजोरीहरू भएका छन् त्यसलाई भुल सुधार गर्दैनौँ, जबसम्म हामी रिसाइकल गर्दैनौँ, फेरिबाट सुध्रिँदैनौँ,
तबसम्म केही हुनेवाला नै छैन। र अब यो दलपतिहरूले केही गर्देला, फनानो नेताले केही गर्देला, सन्तोष निरौलाले केही गर्देला, डाक्टर मनोज झाले केही गर्देला भनेर बसिराख्दाखेरिको परिणाम के हो भने हामी हेरिरहेछौँ। अब जनता कोही सुरक्षित छ यहाँ? आफ्नै शासकबाट सुरक्षित छैन। जुन देशमा शासकहरूले न्यायालयलाई थुनिदिन्छ, प्रधान न्यायाधीशलाई दिन दहाडै बिना कुनै प्रमाणले तपाईँको ढोकामा ताल्चा लगाइदिन्छ। उहाँको मैले थपेँ यसमा अन्तिममा प्रधान न्यायाधीशको छोरीको स्टेटमेन्ट हेर्नुहोस्। घरमा बिरामी अहिले तपाईँको पुरै देशभरि ज्वरोको, फिभरहरूको, बर बिमारीहरूको 4 वर्षदेखि त हामी कोरोनादेखि नै झेलिरहेछौँ नि। औषधि ल्याउने मान्छे छैन, तरकारी ल्याउने मान्छे छैन, त्यसलाई पनि चेक जाँच गरेछ होइन। अब म यही अन्तर्वार्ता दिइरहेको छु, भोलिको दिनमा यही अन्तर्वार्तामा मैले बोलेको आधारमा मलाई समातेर थुनिदियो, गोली ठोकिदियो भने कसले बोल्छ? कसैले बोल्छ? तपाईँ नै बोल्न आउनुहुन्न। मैले तपाईँले भन्न खोजेँ होइन, तर एउटा उदाहरणको रूपमा अब यही अन्तर्वार्तालाई को न्यु लगाएर मलाई आएर यहीँ ठोकिदियो भने बढीमा बढी सामाजिक सञ्जालमा रिप लेख्दैला कसैले, हार्दिक श्रद्धाञ्जली 2-4 जनाले लेख्दा त्योभन्दा बढी केही हुने होइन। यहाँ हुने भनेको त्यही हो। मनोज झालाई मारिदियो भने कसैले केही आउँछ? कसैले केही बोल्छ? बोल्दैन। सन्तोष निरौला यत्रो मिडिया चलाएर बसेको मान्छे छ, अब उसलाई ठोकिदियो भने तपाईँले भन्दा एउटा पत्रकार मर्यो भनेर भनिदिन्छ। अब देशको अवस्था यही हो, वास्तविकता यही हो, बुझ्नुपर्ने कुरा यही हो। यहाँ के छ भने लोकतन्त्र भनेको, लोकतन्त्रलाई के गरियो भने जोगतन्त्र बनाइयो के। लोकतन्त्रलाई जोगतन्त्र बनाइयो र यी दास, आफूलाई नेपाली भनेर गर्व गर्ने यो दासहरूलाई के भने कतिसम्म अधिकार दियो भने तिम्रो अधिकार भनेको के हो भने तिमी पार्टीको सदस्यता ल्याऊ र भोट खसाऊ। त्योभन्दा बढी चुक्क बोल्न पाउँदैनौ, केही गर्न पाउँदैनौ। अब त यहाँ त यस्तो पनि दिन आउन सक्छ, लोग्ने स्वास्नी कानुन त आइसक्यो, कानुनै आइसक्यो नि। अब हेर्नु जोगतन्त्र मैले त्यही भने अब लोग्ने स्वास्नीमा पनि झगडा लगाउने व्यवस्था आइसक्यो। अरूको त कुरै छोडिदिउँ, भाइ भाइको त कुरै छोडिदिउँ। यी सबै कुराले गर्दा बालेन शाह जस्ता आए नि प्रतिक्रिया स्वरूप यसलाई कसरी लिनुहुन्छ? होइन, बालेनजीको इस्यु छुट्टै हो। को के अरे जनप्रतिनिधि हुनुहुन्छ होइन। अब उहाँले नीति निर्माण गर्ने होइन, उहाँले विकास निर्माणको काममा गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ, धन्यवाद छ। काठमाडौँ जस्तो ठाउँमा देशको राजधानीमै उहाँ एउटा विकासको संवाहक बन्नुभयो, गर्न खोज्दै हुनुहुन्छ, गर्न त गर्नुभएको छ। पार्टीले बाधा पुर्याउन खोज्छन् कहिलेकाहीँ, त्यो त मैले सुरुमै भनेको थिएँ। उहाँको नोमिनेसन हुँदैखेरि पनि मैले बोलेको थिएँ 1-2वटा मिडियामा। अब के छ भने यहाँ त त्यही हो, एकदम एक्ज्याक्ट सही कुरा गर्नुभयो। सबभन्दा पहिला यहाँ त के छ भने तपाईँले गर्न खोजेर के गर्नुहुन्छ, तपाईँले गर्नै दिँदैन, हातखुट्टै काटिदिन्छ। अब हेर्नु भएन, टुकुचा खोज्न गएका थिए, पाटनले लगाइदियो रोक। अस्ति के अरे उसलाई नोटिस पठाएको थिए, नर्भिकलाई नोटिस पठाएको थिए। नेपालको सबभन्दा ठुलो माफिया हो नि त चौधरी ग्रुप। अब चौधरी ग्रुपसित पंगाल लिए, त्यहाँ स्टे अर्डर जारी गराइदिए। नर्भिकलाई नोटिस पठाउँदाखेरि त्यहाँ पनि स्टे अर्डर लागेको थियो। अब कतिलाई थाहा छैन यो कुरा, त्यहाँ पनि स्टे अर्डर लाग्यो। टुकुचामाथि स्टे अर्डर लाग्यो, किनभने टुकुचा उत्खनन गर्ने हो भने यहाँको जम्मै माफियाहरूको तपाईँको रोजीरोटीको सवाल आइहाल्छ होइन। लगभग 600-700 अरबको 600-700 करोडको संरचना भत्काउनु पर्ने हुन्छ। त्यहाँ स्टे अर्डर लगाइदियो होइन। अब त अवस्था त्यही छ। तपाईँले जनप्रतिनिधि भएर पनि केही खाँच्ने होइन। तपाईँलाई भोट दिएर जनताले पठाए पनि तपाईँ अब भोलिको दिनमा बदनामी बालेनको हुन्छ होइन। बालेनलाई त जितायो हामीले, बालेनले केही गरेन, बेवकुफहरू, बालेनलाई गर्न दिए पो गर्ने त हो। त्यसै कारणले मैले के भने यहाँ शान्तिपूर्ण विद्रोहको विकल्प रहेन। तपाईँ जोसुकैले जिताएर पठाउनुहोस्, जतिसुकै राम्रो मान्छेलाई जिताएर पठाउनुहोस्, किनभने 100वटा भ्रष्टमा, 100वटा कुपात्रमा, 100वटा कुलङ्गारमा एउटा सुपात्र पठाएर तपाईँ गर्ने चाहिँ के हो, नाप्ने चाहिँ के हो? के नै नाप्न सक्नुहुन्छ? उहाँ नाप्न त खोज्दैछ त बालेनले, के गर्यो हेर्नुहोस् त। बालेनलाई सत्तो श्राप गरेको संसददेखि लिएर सडकमा यी दलपति गुण्डाहरूको सरदारहरूले, यो गुण्डै हो नि त, गुण्डैहरू हुन् नि त। राज्य सत्तामा हालिमुहाली गरेर बसेका गुण्डाहरू, गुण्डाका नाइकेहरूले के भनिरहेछ हेर्नुहोस्, स्टेटमेन्टहरू हेर्नुहोस्। आफू चाहिँ नगर्ने, गर्न खोज्नेलाई धम्की दिने, कसैले भन्छ कुट्छु, कसैले भन्छ के प्रयोग गर्छु, कसैले के प्रयोग। अवस्था त त्यो छ हो। त्यही भएर समष्टिगत रूपमा मैले अघि नै पनि भने, यो कसै व्यक्ति बालेनजी या कसैमाथि टीका टिप्पणी गर्नुभन्दा या कसैमाथि, समष्टिगत रूपमा यो सबै समस्याको समाधान के हो भने
शान्तिपूर्ण जनविद्रोह। जबसम्म जनविद्रोह हुँदैन तबसम्म हुँदैन र अब समय पनि छैन, सकिसक्यो। मङ्सिर 4 गते मैले पटक पटक विसर्जनको कुरा पनि उठाउँदै आएको थिएँ। तपाईँहरूले पनि कतिचोटि सोध्नु भएको छ मलाई, यो विसर्जन भन्नुहुन्छ, यो विसर्जन के हो भनेर। विसर्जन उन्मुख राष्ट्रलाई अब तपाईँको मङ्सिर 4 गतेको तथाकथित सङ्घीय निर्वाचनबाट मोहर लाग्दैछ हैन। अहिलेको त अवस्था केही पनि छैन, यतिमै आत्तिनुभयो तपाईँहरू। तपाईँ मिडिया, देशभक्त मिडियाहरूलाई भन्दैछु, अलिकति नराम्रो लाग्ला तर वास्तविकता त्यही हो। तपाईँहरू जस्ता देशभक्त मिडिया र 2-4 जना कुना काप्चामा बसेका देशभक्त नेपालीहरूलाई एकदमै अनौठो लागिरहेको होला। मलाई त लागिरहेको छैन। यो एकदम नर्मल कुरा हो। यो देशको अवस्था हेर्दाखेरि के छ भने अब तपाईँको विसर्जनमा हामी लाल मोहर लगाउँदैछौँ। मङ्सिर 4 गते पछि जुन नेपालको परिदृश्य सिर्जना हुँदैछ त्यो त त्यसको तुलनामा यो केही पनि होइन। अझै धेरै हुँदैछ, अझै धेरै होइन, विसर्जनै हुँदैछ। विसर्जनमा लाल मोहर लाग्दैछ के। र भोलिको दिनमा के भन्छ भने यिनीहरूको त बानी परिसकेको छ, हामीले गरे होइन जनताले गरे हो। अघि नै तपाईँले नै भन्नुभयो या सुनिन्छ संविधान हामीले होइन देश जनताले। त्यही भोलिको दिनमा मङ्सिर 4 गते पछि यिनीहरूले के भन्छ भने नेपाली जनताले हामीलाई म्यान्डेट दियो देश विसर्जन गर्ने, विघटन गर्ने भनेर। देश विघटन गर्ने म्यान्डेट सक्यो। मनोजजी समय र साथको लागि धन्यवाद। थ्याङ्क यू। धन्यवाद सन्तोषजी। यस्ता गम्भीर विषयवस्तुहरूमाथि आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र एकता टिभी परिवारलाई धेरै धेरै धन्यवाद।